नमस्कार साथीहरु, स्वागत छ यहाँलाई टेक्निकल हिरा च्यानलमा। सो साथीहरु, टिकटक चलाउनको लागि साथीहरुले VPN हरु चलाइरहनु भएको छ भने सो साथीहरु तपाईको मोबाइलमा भएको VPN कतिको ट्रस्टेड र कतिको राम्रो छ र कतिको भरपर्दो छ। सो साथीहरु, आज मैले टिकटकमा भरपर्दो र राम्रो ट्रस्टेड VPN कुन हो भनेर देखाउन जाँदै छु। सो साथीहरु, मैले चाहिँ यहाँनिर आइफोनबाट देखाउन जाँदै छु। यो चाहिँ आइफोन एन्ड्रोइड दुवैमा पाइन सकिन्छ। सो तपाईले चाहिँ यहाँ टाइपमा चाहिँ गएर 1.1.1.1.4 वटा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। सो यहाँनिर म टाइप गर्न जाँदै छु। सो साथीहरु, यो चाहिँ आइफोन र एन्ड्रोइडमा दुवैमा छ है साथीहरु। सो साथीहरु, एकदम यो मैले युज गरिरहेको छु, जुन चाहिँ मैले यसलाई युज गरेर टिकटकहरु चलाइरहेको छु र यहाँनिर म तपाईहरुलाई डाउनलोड गर्न जाँदै छु। मैले यसलाई चाहिँ फ्यालेर तपाईहरुलाई कसरी डाउनलोड गर्ने भनेर मैले देखाउन जाँदै छु। सो साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड हुँदैछ, एकदमै ट्रस्टेड छ। यसबाट चाहिँ तपाईले दुईटा अप्सन पाउन सक्नुहुन्छ, एउटा डाइरेक्ट VPN र अर्को चाहिँ DNS। देख्न सक्नुहुन्छ मैले यहाँ स्क्रिनमा आइसके। स्क्रिनमा आएर यहाँनिर VPN देखेको छु, यसलाई ओपन गर्न जाँदैछु। ओपन भइसकेको छ, यहाँ सेटअप गरौँ, नेक्स्टमा क्लिक गर्नुस्। यहाँ विभिन्न कुराहरु भनेको छ, यसलाई पढ्नु होला र नेक्स्ट गर्नुस्। यहाँ एपसेटमा क्लिक गर्नु होला। यहाँनिर टेन्सन हुन्छ, एकदमै भरपर्दो छ। यसमा चाहिँ तपाईले कतिपय साथीले ओप्पोमा कसरी चलाउने भन्नुभएको छ। सो साथीहरु, यो ओप्पोको जो साथी हुन्छ यही VPN युज गर्नु होला। यहाँनिर इन्स्टलमा क्लिक गर्नु होला। इन्स्टल VPN प्रोफाइल भनेर चाहिँ यहाँ क्लिक गर्नु होला। यहाँनिर एलोमा क्लिक गर्नु होला। मैले यो आइफोनमा युज गर्दै छु। सो यहाँनिर गइसकेपछि तपाईले यहाँनिर तपाईको पासवर्ड आइडी केही माग्न सक्छ, यहाँनिर तपाईले दिन सक्नुहुन्छ। यहाँ दिइसकेपछि तपाईले यहाँनिर दुईटा अप्सन आयो है, एलो नोटिफिकेसन भनिरहेको छ। सो साथीहरु, तपाईले यहाँनिर धेरै महत्त्वपूर्ण कुरा के छ भने तपाईले केही गरी तपाईले समस्याहरु पर्यो भने यसले नोटिफिकेसन पठाउँछ। यहाँनिर टेन्सन हुन्छ, यहाँनिर विभिन्न जानकारीहरु गराउँछ तपाईको सिक्युरिटी सम्बन्धी, प्राइभेसी सम्बन्धी। सो साथीहरु, तपाईले एलोमा क्लिक गर्न पनि सक्नुहुन्छ, नट नाउ गर्न पनि सक्नुहुन्छ। तर मैले यहाँनिर देखाउन जाँदै छु, यहाँ एलोमा क्लिक गरी, तर म डोन्ट एलो गर्ने छु किनकि मैले तपाईहरुलाई देखाउनको लागि एलो गर्दाखेरि चाहिँ तपाईले मेसेजहरु पाउन सक्नुहुन्छ। मैले डोन्ट एलो गर्दै र यहाँनिर आइपुगेपछि तपाईले यहाँनिर ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर टेन्सन हुन्छ, म यहाँ ओपन गर्न जाँदै छु। ओपन भइसकेको छ, यहाँनिर कनेक्ट हुँदैछ। यहाँनिर कनेक्ट पनि भइसक्यो र साथीहरु, यो इन्टरनेट इज प्राइभेट। सो साथीहरु, मेरो चाहिँ यहाँनिर कनेक्ट भइसकेको छ र मेरो इन्टरनेट प्राइभेट भइसकेको छ। सो तपाईले यो थ्री डटमा क्लिक गरेर यहाँबाट DNS मा क्लिक गरेर पनि चलाउन सक्नुहुन्छ। यहाँनिर दुईटा अप्सन देख्न सक्नुहुन्छ, 1 मा देख्न सक्नुहुन्छ। यो चाहिँ DNS को सेटिङ हो। यहाँनिर तपाईले माथि क्लिक गरेर यसलाई सेट गरेर चलाउन पनि सक्नुहुन्छ। यहाँ टेन्सन हुन्छ, यो DNS इन्क्वायरी आर प्राइभेट एन्ड फास्टर भनिरहेको छ। सो साथीहरु, यहाँबाट पनि तपाईले चलाउन सक्नुहुन्छ र तपाईले यदि चाहनुहुन्न भने ब्याक गरेर तपाईले यहाँनिर VPN डाइरेक्ट कनेक्ट गरेर पनि चलाउन सक्नुहुन्छ। सो तपाईहरुलाई मैले आज चाहिँ VPN कसरी युज गर्ने, कुन VPN युज गर्ने भनेर देखाएको छु र म यसमा अब टिकटक प्ले गरेर देखाउन जाँदै छु किनकि नेपालमा टिकटक ब्यान भएर कतिपय साथीहरु त्रासित भइरहनु भएको छ। VPN बाट टिकटक चलाउनु हुँदैन भनेर। साथीहरु, मेरो बुझाइ र मैले बुझे अनुसार VPN एकदम सिक्युरिटी छ र चलाउन मिल्छ। कतिपय साथीहरु विदेशमा बसेर पनि यो VPN 10औं वर्षदेखि युज गरिरहेका होलान्, यहाँनिर युज गरिरहेका छन् र अहिले पनि गरिरहेकै छन् होला। सो साथीहरु, VPN बाट केही पनि फरक पर्दैन, तपाईले मजाले ढुक्क भएर चलाउन सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो, आशा छ राम्रो लाग्यो भनेर यो केही जानकारी पाउनु भयो होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिएर सपोर्ट गरिदिनु होला र आगामी दिनहरुमा नै यस्तै भिडियो ल्याउने छु र साथीहरु माझमा चाहिँ यो भिडियो शेयर गरिदिनु होला ताकि सबै साथीहरुले जानकारी पाउन् र कुन VPN युज गर्दा कतिको ट्रस्टेड छ भनेर जानकारी पाउन्। आजलाई भिडियो यति नै। हस्त, नमस्ते।